गायिका बबिता बानिया अर्थात जेरी र शंकर छेत्रीको डिभोर्सको बारेमा इन्द्रणीकी चर्चित गायिका कल्पना दाहालले लेखिन यस्तो मार्मिक शब्दले भरिएका स्टार्टर्स जसले गर्दा अब डिभोर्स नहुने पक्का। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जेरी र शंकर छेत्रीको नयाँ रिपोर्ट। तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानललाई सब्सक्राइब गरी मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। पछिल्लो केही समयबाट बबिता बानिया अर्थात् जेरी र शंकर छेत्रीको डिभोर्सको हल्ला बजारमा प्रशस्त मात्रामा फैलिएको छ। त्यही माध्यममा हामीले आज यो रिपोर्ट तयार पारेका छौँ। गायिका जेरीको विषयमा अर्की गायिका कल्पना दाहाल यस्तो लेख्छिन्, दिदी हजुरको आज शुभ जन्मदिन हो। नेपाली लोक दोहोरी क्षेत्रमा बबिता बानिया जेरी भनेर नचिन्ने कमै मात्र हुनुहुन्छ होला। हजुरलाई हरेक कुरामा अब्बल प्रतिभा भएकी मानिँदै आएका छन्। क्षमतावन, साहसी, सङ्घर्षशील नारी, एक बहुचर्चित गायिका भनेर चिनिने धेरै नेपालीहरू मनमा बस्न सफल हुनुहुन्छ। कहिले पनि कुनै परिस्थितिमा पनि हरेस नखानु, अगाडि बढ्नुहोस्। हजुरहरूको यो परिस्थितिले गर्दा सारा नेपालीहरूलाई नरमाइलो लागिरहेको छ। दिदीको सकेसम्म हजुरहरूको मन परिवर्तन भएर दिदी र भेनाको जोडी पुनः मिलन भएको, एकसाथ भएको देख्न चाहन्छु र सुन्न चाहन्छु। दिदी, जिन्दगी भनेको जिन्दगी हो। सम्बन्ध नजोडिनु, जोडिसकेपछि एक अर्कामा जे छ त्यसैमा मन बुझाएर मिलेर अगाडि बढेको भए राम्रो हुन्थ्यो। सम्बन्धमा कहिले काहीँ झगडा, कहिले मिलन, कहिले कुराकानीमा टुट्टी भइहाल्छ। तर यति ठुलो कदम चाल्नु त गलत थियो। हुन त एकले मात्र चाहेर नहुने रहेछ। कुरा टारेर टर्दैन भन्ने उखानलाई बदल्नु मिल्दैन। हजुरहरूलाई फेरि पनि एक उदाहरणित जोडी भनेर अगाडि बढेको हेर्न मन छ। बिचरी सानी छोरी छिन्, तिनको के दोष, गल्ती मान्छेबाट नै हुन्छ। तपाईँ अब फेरि पुनः मिलन भएको देख्न चाहन्छु। अहिले सामाजिक सञ्जालमा तपाईँहरूका अगुवा निकै नै फैलिएको छ। कसैले राम्रो, कसैले नराम्रो, कसैले शंकर छेत्री गलत, कहिले कहिले बबिता बानिया गलत भनिरहेका छन्।